पोखराका शिव वास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैंकमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भौचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्ने अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीका अध्यक्ष र सिमरिकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। अब केपी ओलीज्यू त चलाक हुनुहुन्छ, दक्षिण एसियाकै सबभन्दा ठुलो चाणक्य उहाँ। कोखाई बाबु हाम्म, त्यसपछि लात्ती ड्याम्म। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिध्याइदिन्छ। कान्तिपुरले सिध्याइदिन्छ? ओहो अनलाइन खबरलाई ओहो अनलाइन खबर मार्छ, चलाइन, सिध्याइदिन्छ। नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ, हामीलाई बुझ्न दिँदैन। तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। अभिशप्त मन्त्रालय हो, अलक्षिणा ढङ्गले त्यहाँ शिकार हुन्छन् गृहमन्त्रीहरू प्राय। नेपाल आउने बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पर्यो भनेर बनाए, सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही दिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहे, बुझाएपछि त्यसलाई प्रयोग गरेँ, हालिदिनुहोस्, थुनिदिनुहोस्, यही अपराध रहेछ। प्रावधानिक दुरुपयोगको कुरा गर्नु, दुरुपयोग एक तरिकाले मात्रै हुँदैन, त्यो त दुरुपयोग मात्रै राखेर रातो पासपोर्ट बेच्नेहरू, एक ट्याङ्का रातो पासपोर्ट बेच्नेहरू चाहिँ तपाईँले अघिदेखि एउटा जिकिर गर्नुभएको छ कि राज्य यसरी दण्डहीनतामा पुग्छ, फलाना तिलाना ढिस्कानाले गल्ती गरे त्यसकारण रविको गल्तीलाई पनि सबै ठाउँमा छुट दिनुपर्छ भन्ने तर्क आउँदैन। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन मिचेर जानुपर्ने। रवि मात्रै होइन, रवि लगायत सबैलाई कारवाही हुनुपर्छ। तर रविको कुरा चाहिँ बढी गम्भीर छ, किनभने उनी सबभन्दा चोखो हुँ, इमान्दार हुँ भनेर काशी तिवारीलाई मार्नेहरू चाहिँ तपाईँ खुलेआम हिँड्ने। रविको चाहिँ एउटा कानुनी त्रुटि चाहिँ, एउटा तपाईँको अनुसूची फारम नभरेको चाहिँ त्रुटि हुने। सुन्नु, त्यो दिन पनि आउँछ जतिखेर काशी तिवारीलाई मार्नेहरू अहिले खुलेआम हिँडिरहेछन्। ती रक्त पिपासु आउँछन्, ढुक्क हुनु। अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता मैले पुनः प्राप्ति गरेँ भनेर को आयो त? को छ? होइन, याद गर्नु होला। होइन, त्यसरी एउटा इतिहास निर्माण गर्ने याद गर्नु होला। हाम्रो त नागरिकता पोलिसी खुकुलो छ, तपाईँलाई थाहा छ। इतिहासकै पहिलो र अन्तिम गृहमन्त्री उहाँ हो जसले नागरिकता बाँड्ने मन्त्रालयमा राखेर पछि आफू अनागरिक हुँ भन्दै नागरिकता लिन लाइन बसेर जानु हो। योभन्दा ठुलो अन्तर्राष्ट्रिय लज्जा केही पनि हुँदैन। नैतिकता भन्ने धेरै ठुलो कुरा हुन्छ। म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन। म कहाँ गइदिनु पर्ने? मलाई भन्नुहोस्, म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो? म गइदिन्छु, तर यो देश जोगाउँ। रवि कसैको कारण होइन, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। जसले मलाई चरित्रहीन बनाउनु भएको छ, एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, प्लिज लिभ मी अलोन, लेट मी वर्क, छोडिदिनुहोस् मलाई। कति रोए पदको लागि तर पाइन, धोका दियौ तिमीले भने जस्तो स्थितिमा रविजी पुग्नुभयो। देउसी भैया खेल्नुभयो, राडो रुगाई गर्नुभयो। पछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भन्नु, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुनै हुन्न भने, मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट, किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गऱ्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो। सामान्य प्रशासन मन्त्रालय भने पनि दिनुहोस् भन्नुभयो, तर सुनवाई भएर प्रचण्ड ढुङ्गा भए, उनको दयाको सागर फलाएन। आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ। यति भएपछि मलाई आनन्द भयो, मन्त्री पद गयो पनि मलाई केही छैन, बल्ल रिलिफ भयो। अहिलेसम्म अलिक पीडा नै थियो मलाई, अब त्यो पीडा पनि रिलिफ भयो, तपाईँहरूसँग बाँडेँ। र अन्ततगतवा रवि लामिछानेले चिसै पानीले नुहाउने फैसला गर्न पनि पाएनन्। रविजीले पछिल्लो समय प्रचण्डसँग बाक्लै भेटघाटमा हाम्रा पनि बालुवाटारमा खबरिलाल होलान् र तिनले अथेन्टिक सूचना दिएलान्। त्यहाँ तार जोडिएका नारद मुनिहरूको कमी छैन। 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार। मैले त्यस्तै खबरिलालबाट सुनेको अकाट्य समाचार अनुसार रवि लामिछानेजीले गृहमन्त्री नियुक्त भएको 3-4 दिनपछि नि तारन्तार एउटा प्रस्ताव राख्नुभयो। सुरुमा प्रचण्डले त्यसलाई सुनवाई गर्नु भएन, पछि सिरियस हुनुभएछ। र सम्भवतः हाम्रो श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीज्यूको पनि कानमा यो पुग्यो।
तर उहाँले एउटा अक्षम्य प्रस्ताव राख्नुभएको छ। त्यो के भने नेपालमा जति पनि तिब्बतीयनहरू छन् उनीहरूलाई परिचय पत्र दिलाउनु पर्यो, परिचय पत्र दिनु पर्यो ताकि उनीहरू भविष्यमा नागरिक हुन सकुन्, नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सकुन् भन्ने बित्तिकै अन्तिम समय नोकझोक भएछ प्रचण्ड र उनको बिचमा 2-3 मिनट भनाभन जस्तो भयो। उनले प्रचण्डले सम्झाएछन् यो भू राजनीतिक संवेदनशील जगमा हामी उभिएका छौँ, तपाईँ भू राजनीतिक द्वन्द्वको भोङ्ग्रोमा त्यो आगोमा हात राख्दै हुनुहुन्छ र मलाई पनि सङ्कटमा पार्दै हुनुहुन्छ, यस्तो प्रस्ताव नल्याउनु भन्ने बित्तिकै तिब्बतीहरूलाई अन्ततः शरणार्थीलाई नागरिकता दिलाएर नेपाललाई भू राजनीतिक द्वन्द्वको भोङ्ग्रोमा जाक्ने, त्यसपछि यहाँ द्वन्द्वको कारखाना खडा गर्ने र नेपालमा मित्र राष्ट्र चाइनाले सुरु गर्न खोजेको BRI लगायतका प्रोजेक्टहरूमा हर्डल गर्ने, भाँड भैलो बचाउने, कसैको जुठो नखाइकन यो पार्टी चलाउँछौँ, कसैको जुठो नखाइकन यो पार्टी अगाडि बढाउँछौँ, कसैसँग नडराइकन अगाडि बढ्छौँ। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान त गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ। आज तपाईँ उहाँलाई चाहिँ भौतिक योजना वा कुनै मन्त्रालयमा सार्नुहोस् भन्दा प्रचण्ड सहमत भइसकेका थिए। पीरहरू केही छैन, देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्, गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु, प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो, कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? तर त्यही बेलामा ठ्याक्कै चाइनाको ग्लोबल टाइम्सको सहप्रकाशनले नेपालमा चीन विरुद्ध सबै सूचनाहरू अमेरिकी दूतावासलाई बुझाउने र भ्लादिमिर जेलेन्स्की जस्तै देखिने नेपालका एक पश्चिमा जासुस क्याबिनेटको मन्त्री थिए, उनलाई सर्वोच्च अदालतले हटाइदिएर राम्रो काम गरेको छ र उनी पुनः मन्त्रालयमा पुनर्स्थापित भएर चीन विरुद्ध खेलोमेलो गर्न खोजिरहेका छन्। भाव यही, यो ढङ्गले एडिटोरियल लेखिसकेपछि र स्टेट काउन्सिलर तहकै चाइनिज कुनै नेताले प्रचण्डसँग र खुद केपी ओलीज्यूसँग कुराकानी गरिसकेपछि माहौल फरक भयो। मित्र राष्ट्र चाइना विरुद्ध यहाँ ठुलो खेल हुँदैछ भन्ने सूचना चाइनिजहरूले पाएको हुनुपर्छ। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजीलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। रविलाई त बलिको बोको बनाइयो अरे त? अरे यो अफवाह हो, स्याल भुइँया हो, हल्ला हो। रवि कसैको कारण होइन, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफ्नो कर्मकै कारण उनी यो फल भोग्दैछन्। उनले जसलाई यो दोष दिए पनि, जसको टाउकोमा अभियोग खनाए पनि, उनले विगतमा गरेका कर्म र वर्तमानमा लिएका गलत नीतिहरूको शिकार उनी हुँदैछन्। जस्तो कि तपाईँले सङ्केत गर्न खोज्नु भएको सायद सरकारको कुरा होला, हो उनले काफी हदसम्म देउसी भयो खेले। अब अहिले एउटा गीत आइरहेछ नि, तपाईँले हेर्नुहुन्छ नि, कति रोए पदको लागि तर पाइन, धोका दियौ तिमीले भने जस्तो स्थितिमा रविजी पुग्नुभयो। देउसी भयो खेल्नुभयो, राडो रुगाई गर्नुभयो, सामान्य प्रशासन मन्त्रालय भने पनि दिनुहोस् भन्नुभयो, तर सुनवाई भएर प्रचण्ड ढुङ्गा भए, उनको दयाको सागर फलाएन र अन्ततगतवा रवि लामिछानेले चिसै पानीले नुहाउने फैसला गर्न पनि पाएनन् र सम्भवतः त्यो पार्टीभित्र अहिले तपाईँ र मैले संवाद गरिरहँदा सरकार छाड्ने कि भित्र लिसो जस्तो टाँसिने भन्ने कुरोमा ठुलो विवाद छ, धक्कामुक्का होला र एकाथरी मानिसहरू जो लट्री परेर, एउटा हाम्रो पश्चिमतिरको भाइलाई करोडौँको लट्री परेछ उता अरबतिर, त्यस्तै गरी लट्री परेर मन्त्री भएकाहरूको लागि यो मन्त्री पद भनेको भगवानको विशेष किस्तीमा दिएको उपहार जस्तो भएको छ, जो त्याग्न सकेका छैनन्। त्यसकारणले गर्दाखेरि सवाल रविजीको पार्टीभित्रको विवाद मात्रै होइन, समग्र राष्ट्रिय राजनीतिलाई यसले पारेको असर र त्यो पार्टी एउटा सङ्कट र फुटको तहसम्म पुगेको भन्ने सूचना हामीले पाएका छौँ। यी समग्र कुराहरूमा हामी क्रमैसँग कुरा गर्छौँ। तपाईँले भने जस्तै यति बेला केन्द्रीय कमिटी र संसदीय दलको मिटिङ बसिरहेको छ राष्ट्रसभाको, होइन? एउटा फेसबुकमा एउटा स्ट्याटस आएको रहेछ, सायद रवि लामिछाने एमाले माओवादी काङ्ग्रेसका थिए भने न नागरिकता छानबिन हुन्थ्यो उनको, न उप प्रधानमन्त्री तथा गृहमन्त्री खुस्किन्थ्यो, न त सांसद पद नै जान्थ्यो भनेर लेख्नु भएको रहेछ, होइन? यो त वास्तविकता हो नि, होइन? यी लेखक आफै भ्रष्टमतीका हुन्, उनले के जिकिर गर्न खोजेका हुन्? यी त्यही क्याटेगोरीका मानिस हुन् जसले एक हप्ता अगाडि जतिखेर रवि लामिछानेजीले बदर भइसकेको नागरिकता बोकेर राज्यमा गैर कानुनी तरिकाले आफूलाई स्थापित गराइरहेका थिए, त्यो निर्णयबाट रवि लामिछानेलाई बाहिर ल्याएर
एक हिसाबले सर्वोच्च अदालतले जुन महान फैसला सुनाइदियो त्यसको कारण उहाँले पुनः नागरिकता प्राप्तिको दिशामा जानु पर्यो। उहाँको संसद पद रहेन, त्यसपछि उहाँ गृहमन्त्री रहनु भएन। हो, रविजीले चाहनु भएको भए त्यहाँ अदालतमा प्रभाव पार्न सक्नुहुन्थ्यो भनेर केही त्यस खालका सण्डमुसुण्डहरूले त्यतिखेर भने जस्तै हो यो कुरा। के नेकपा एमाले वा नेपाली काङ्ग्रेस वा माओवादीको हुँदैमा त्यसको नागरिकताको छानबिन गर्नु हुँदैन भन्ने छ? को अर्को त्यस्तो पात्र छ जसको विषयमा उहाँहरूलाई शङ्का लाग्छ? अदालतमा गएर मुद्दा दायर गरे हुन्छ, यस्तै गरी फैसला सुनाइदिन्छ अदालतले। र याद गर्नुहोला, अहिले जुन ढङ्गले राष्ट्रिय राजनीति तरङ्गित भएको छ, यो फलाना तिलाना ढिस्कानाले पनि गल्ती गरेका थिए, त्यस्तै प्रकृतिको गल्ती गर्ने रविलाई चाहिँ सजाय हुने अरूलाई नहुने भन्ने खालको चुट्ठो तर्क गर्न पनि मिल्दैन। तिनलाई पनि हुनु पर्यो, यिनलाई पनि हुनु पर्यो भन्ने तर्क स्थापित गर्नुपर्छ, विधि शास्त्रमा जानुपर्छ। ठिकै छ। रविको सांसद पदमा आफूलाई स्वतः विजयी घोषणाको माग गर्दै काङ्ग्रेस नेता उमेश श्रेष्ठ चाहिँ आज निर्वाचन आयोग जानुभएछ होइन। के होला त अब यसो हेर्दाखेरि त उपनिर्वाचन हुने सम्भावना पनि कम देखियो भनिन्छ। हिजो यही केसमा चाहिँ तपाईँको बहस गर्नुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको पनि तर्क सुनियो होइन। उहाँको अनुसार पनि चाहिँ अब निर्वाचन बदर भएको होइन, उहाँलाई नै उपविजेतालाई चाहिँ विजेता घोषित गर्नुपर्छ भन्ने दिनुभएको थियो तर्क होइन। तपाईँलाई के लाग्छ? हाम्रो कानुनमा कहीँ कतै यस्तो लुप होल्स रहेछ कि जहाँ निर्वाचन हुन्छ त्यहाँको त्यो विजेता उम्मेदवारको नैतिक पतन देखियो अथवा विविध कारणले, यस्तै नागरिकताको कारणले उसको पद गयो भने त्यहाँ उपनिर्वाचन हुने होइन। उपनिर्वाचन भनेको निजको मृत्यु भएमा अथवा यस्तै केही प्रकरण भएमा मात्रै उपनिर्वाचन हुने क्लज रहेछ। र त्यो आधारमा कानुनी छिद्रहरू हेरेर उमेश श्रेष्ठजी सायद अदालत कि निर्वाचन आयोग कहाँ जानु? निर्वाचन आयोग जानुभयो, भोलि अदालत जानु होला। र कानुनको खेल के हुन्छ यसै भन्न सकिँदैन, किनभने कानुनले त विधिसम्मत ढङ्गले निर्णय गर्नुपर्छ। तर जहाँसम्म जनमतको कुरा छ, उमेश श्रेष्ठजीले यसो गर्नु हुँदैन थियो मेरो विचारमा। किनभने अब हुन त कतिले जिकिर गरेका छन् अब उपनिर्वाचन हुँदा रविजी लड्न पाउनुहुन्छ कि हुन्न, किनभने उहाँको छानबिन अब छिटोभन्दा छिटो टुङ्ग्याउने छाटकाट देखियो र चाँडै फौजदारी मुद्दा दर्ता हुनसक्छ, त्यसबाट उन्मुक्ति हुने। इन्द्रेका बाबु चन्द्रले पनि उहाँलाई उन्मुक्त गर्ने सम्भावना छैन भनिन्छ। तर मेरो एउटा जिकिर चाहिँ के हो भने यतिखेर जनमतलाई खिसिट्युरी गरेर, जनमत त जे भए पनि रवि लामिछानेलाई जिताएको जनमत हो नि, हामी त्यसमा तलमाथि गर्न मिल्दैन। र उमेश श्रेष्ठजीलाई फेरि निर्वाचित भएर आउने मन छ भने पुनर्निर्वाचन हुन्छ र त्यहाँ फेस गर्न राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब हुन त फेरि निर्वाचन लड्ने नैतिक अधिकार उहाँलाई छ कि छैन अब केही भन्न सकिँदैन। कानुनी हिसाबले उमेश श्रेष्ठजीको चाहनालाई यदि पुरा गरियो भने पनि अन्यथा मान्नु पर्दैन। तर मेरो विचारमा राजनीतिक निर्णय नै सर्वोपरि हुने हुनाले उमेश श्रेष्ठजी जनअदालतमा जाने कुरा, अर्थात् आगामी आसन्न निर्वाचन जहाँ रवि लामिछानेजी उम्मेदवार भए पनि नभए पनि म फेरि उम्मेदवार हुन्छु भन्ने मनसुबा प्रकट गरेको भए त्यसलाई अन्यथा भन्न मिल्दैन थियो। मेरो विचारमा उमेश श्रेष्ठलाई अब उम्मेदवार पनि खडा गर्दैन नेपाली काङ्ग्रेसले, कुनै यस्तो पपुलर फेस उतार्ने कोसिस गर्नेछ मैले सुनेसम्म। जहाँसम्म मलाई लाग्छ अहिले यो बेमौसमी बाजा बजाइदिनु हो उमेश श्रेष्ठले। हामीले रविले गृहमन्त्री पद ताकेदेखि नै यस विषयमा कुराकानी गऱ्यौँ कि नेपालमा गृहमन्त्री पद चाहिँ सर्वाधिक जोखिमको पद हो भनेर। त्यो कुराहरू उहाँहरूले व्यवस्था गर्नुभयो। त्योभन्दा अगाडि पनि हामीले थुप्रै अन्तर्वार्तामा कुरा गरेका थियौँ। गृह मन्त्रालय चाहिँ एउटा यस्तो अभिशप्त मन्त्रालय हो होइन, जहाँ बसेका धेरै मान्छेहरू चाहिँ सकिएका छन् होइन, भ्रष्टाचार काण्डमा मुछिएका छन्, हराएका छन् भनेर होइन। अहिले आवरणमा चाहिँ यो आन्तरिक खिचातानी, रविका व्यक्तिगत त्रुटिहरू, कमी कमजोरीहरू होइन, अब कानुनका लुपहोल्सहरू जे जस्तो भए पनि नि भित्री गाँठी कुरा चाहिँ के हो रविलाई गृहमन्त्री पदबाट हटाउनुको, यो कुरा चाहिँ तपाईँले खोलिदिनु पऱ्यो। अब जहाँसम्म रविजीले अभिशप्त मन्त्रालय हो, अलक्षिणा ढङ्गले त्यहाँ शिकार हुन्छन् गृहमन्त्रीहरू प्राय। बडो राम्रो राजयोग भएका शेरबहादुर देउवाज्यू, हाम्रा श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओली र बिपी कोइराला बाहेक कोही पनि सफल भएनन् त्यो कुर्सीमा बस्नेहरू भन्ने ट्र्याक रेकर्ड आयो नि। हिस्ट्री उहाँ हेर्न सक्नुहुन्न थियो, किनभने उहाँ यति मदहोस हुनुहुन्थ्यो कि उहाँले उहाँको राजधानीको अनुसन्धान गरिरहेको, नागरिकताको अनुसन्धान गरिरहेको मन्त्रालयमा आफू हाबी भएर अनुसन्धान तुहाउनु थियो वा प्रभाव पार्नु थियो। त्यसकारण उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको द्वन्द्वरत मन्त्रालय नै रोज्नुभयो र उहाँ गृहमन्त्री हुनुभयो। त्यो बुझी जानी हुनुभयो। अब जहाँसम्म रहस्यको कुराहरू छ, दुई तिनवटा कुरा पर्यो।
रविजीले पछिल्लो समय प्रचण्डसँग बाक्लै भेटघाटमा हाम्रा पनि बालुवाटारमा खबरीलाल होलान् र तिनले अथेन्टिक सूचना दिएलान्। त्यहाँ तार जोडिएका नारद मुनिहरूको कमी छैन। मैले त्यस्तै खबरीलालबाट सुनेको अकाट्य समाचार अनुसार रवि लामिछानेजीले गृहमन्त्री नियुक्त भएको 3-4 दिनपछि नि तार एउटा प्रस्ताव राख्नुभयो। सुरुमा प्रचण्डले त्यसलाई सुनवाई गर्नु भएन, पछि सिरियस हुनुभएछ। र सम्भवतः हाम्रो श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीज्यूको पनि कानमा यो पुग्यो। हुन त क्याबिनेटमा अल इन अल प्राइम मिनिस्टर हुन्छ, उहाँले प्रतिपक्ष बन्छु पनि भन्नुभयो, बचकना केटाकेटी कुरा गर्नुभयो। बिचरा एउटा नादान केटाकेटीले राजनीति नबुझ्या हुनाले अब उपसचिवलाई सहसचिवभन्दा ठुलो ठान्ने अथवा प्रतिपक्षमा बस्छु क्याबिनेटमा भन्ने यी कुराहरू केटाकेटी हो, बिस्तारै सिक्छन् भन्ने हिसाबले त्यो क्षम्य भयो। तर उहाँले एउटा अक्षम्य प्रस्ताव राख्नुभएको छ। त्यो के भने नेपालमा जति पनि तिब्बतीयनहरू छन् उनीहरूलाई परिचय पत्र दिलाउनु पर्यो, परिचय पत्र दिनु पर्यो ताकि उनीहरू भविष्यमा नागरिक हुन सकुन्, नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सकुन् भन्ने बित्तिकै अन्तिम समय नोकझोक भएछ। प्रचण्ड र उनको बिचमा 2-3 मिनट भनाभन जस्तो भयो। उनले प्रचण्डले सम्झाएछन् यो भू राजनीतिक संवेदनशील जगमा हामी उभिएका छौँ, तपाईँ भू राजनीतिक द्वन्द्वको भोङ्ग्रोमा त्यो आगोमा हात राख्दै हुनुहुन्छ र मलाई पनि सङ्कटमा पार्दै हुनुहुन्छ, यस्तो प्रस्ताव नल्याउनु भन्ने बित्तिकै रवि लामिछाने यसको लागि जस्तोसुकै जोखिम मोल्न पनि किन तयार भए भन्ने कुरोबाट सुरु भयो। र उनलाई कतै उनको मालिक माई बापले यो प्रस्ताव जसरी पनि लानुपर्छ भनेर यही मेसोमा जसरी पेरुमा फुजिमोरीलाई एउटा यस्तै कुख्यात प्रस्ताव राख्न अमेरिकाले बाध्य बनाएको थियो, त्यसको कारण उनी अन्ततगतमा बन्दिनी हुनु पर्यो त्यो देशमा। जापानिज मुलका फुजिमोरीको कुरा गर्दैछु म। त्यसै गरी रवि लामिछानेले यो नागरिकता तिब्बतीहरूलाई अन्ततः शरणार्थीलाई नागरिकता दिलाएर नेपाललाई भू राजनीतिक द्वन्द्वको भुङ्ग्रोमा जाक्ने, त्यसपछि यहाँ द्वन्द्वको कारखाना खडा गर्ने र नेपालमा मित्र राष्ट्र चाइनाले सुरु गर्न खोजेको बिआरआई लगायतका प्रोजेक्टहरूमा हर्डल गर्ने, भाँड भैलो बचाउने, एमसिसी एसपिपी जस्ता प्रोजेक्टहरूलाई कुनै न कुनै रूपमा कार्यान्वयन गराउने मिसनमा तीव्रताका साथ अगाडि बढेको हुनाले भनिन्छ उनको पद जानुको पछाडि यो पनि एउटा रहस्य होला मान्छेले भन्छन्। हुन त अदालती निर्णयको कारण। र रवि लामिछानेलाई पछिल्लो समय एउटा इन्ट्रेस्टिङ कुरो भनिदिन्छु। 4 दिन अगाडि प्रचण्डको मनमा अलिकति दयाको सागर पलाएछ। केपी शर्मा ओलीज्यूले पनि ठिकै छ, अब सकिन्छ गृह मन्त्रालयमा ल्याउँदा पनि फरक पर्दैन, होइन भने त्यो तपाईँको स्वविवेकको कुरा हो, प्रधानमन्त्री हुनुहुन्छ, होइन भने एउटा मन्त्रालय दिलाउनुहोस् न त। नारायण काजीजीलाई गृह मन्त्रालय दिनुहोस् अथवा नेकपा एमालेलाई दिनुहोस्, उहाँलाई चाहिँ भौतिक योजना वा कुनै मन्त्रालयमा सार्नुहोस् भन्दा प्रचण्ड सहमत भइसकेका थिए। तर त्यही बेलामा ठ्याक्कै चाइनाको ग्लोबल टाइम्सको सहप्रकाशनले नेपालमा चीन विरुद्ध सबै सूचनाहरू अमेरिकी दूतावासलाई बुझाउने र भ्लादिमिर जेलेन्स्की जस्तै देखिने नेपालका एक पश्चिमा जासुस क्याबिनेटको मन्त्री थिए, उनलाई सर्वोच्च अदालतले हटाइदिएर राम्रो काम गरेको छ र उनी पुनः मन्त्रालयमा पुनर्स्थापित भएर चीन विरुद्ध खेलोमेलो गर्न खोजिरहेका छन्। भाव यही यो ढङ्गले एडिटोरियल लेखिसकेपछि र मेरो बुझाइमा सायद हटलाइनमा स्टेट काउन्सिलर तहकै चाइनिज कुनै नेताले प्रचण्डसँग र खुद केपी ओलीज्यूसँग कुराकानी गरिसकेपछि माहौल फरक भयो। अब केपी ओलीज्यू त चलाक हुनुहुन्छ, दक्षिण एसियाकै सबभन्दा ठुलो चाणक्य उहाँ, कोखाई बाबु हाम्म, त्यसपछि लात्तीले ड्याम्म, नीति त यही हो। र याद गर्नुहोला रवि लामिछानेजीलाई सायद प्रचण्डले अन्तिममा मन्त्रालय अर्को दिएर भने पनि उहाँ यो सरकारमा राखिराख्न चाहनुहुन्थ्यो। सामान्य प्रशासन मन्त्रालय हिजो गएर माग्दा पनि मलाई सामान्य प्रशासन मन्त्रालय दिए हुन्छ, पहिला लालबाबुजीले जस्तै म काम गर्छु भन्दा पनि त्यो दिएन, किनभने मित्र राष्ट्र चाइना विरुद्ध यहाँ ठुलो खेल हुँदैछ भन्ने सूचना चाइनिजहरूले पाएको हुनुपर्छ। र अर्को कुरा के छ भने रवि लामिछाने फाउन्डेसनबाट जुन 4 करोड रुपियाँ उहाँले आफ्नो कोषमा लानुभयो, सायद उहाँले आफ्नो कार्यक्रम बजाएको भए के भन्नुहुन्थ्यो, राज्य कोषमा डकैती गर्ने मन्त्री नामक डाकाले अहिले आफ्नो व्यक्तिगत फाउन्डेसनको लागि 4 करोड रुपियाँको डकैती गरेको छ, निजलाई टुँडीखेलमा ल्याएर राउन्ड किक दिएर नाकको डाँडी भाँच्नुपर्छ भनेर भन्नुहुन्थ्यो होला। अरूको लागि अर्थी उपदेश दिन सजिलो छ। त्यसकारण यी आदि कारणले गर्दाखेरि उहाँलाई नैतिक भौतिक राजनीतिक रूपमा फेरि पद प्राप्ति गर्ने बाटो खुलेन। तर अहिलेसम्म केही भन्न सकिँदैन है। तपाईँलाई म भन्दैछु नेपाल अस्थिरताको खेल मैदान बनेको छ। तर मैले सुनेको नि नेपालमा भारतीय अन्डरवर्ल्डको लगानी कति छ भन्ने कुरा तपाईँलाई प्रश्न थाहा छ, त्यसमा रको इन्ट्रेस्ट कति छ भन्ने कुरा नि तपाईँलाई प्रश्न थाहा छ।
होइन हामीले त्यो विषयमा सायद 2-3वटा टपिक नै गऱ्यौँ। यहाँका ठुला ठुला अपार्टमेन्टदेखि लिएर हस्पिटलदेखि लिएर हाउजिङहरूमा कस्ता कस्ता लगानीहरू छन् भारतीय अन्डरवर्ल्डको भनेर। यहाँको कुनै नेक्ससमा रविको इन्ट्रेस्ट बाजियो। जस्तो कि क्रसर उद्योगकै कुरा गरौँ, तपाईँले भन्नुभएको छ निजगढबाट क्रसर व्यवसायीहरूको त्यो ढुवानी कहाँ हुन्छ? नेपालमा त हुँदैन। उनले अवैध क्रसर बन्द गर्ने निर्णय जो गरे, यो कमिसनको नेक्ससमा उनले भाँजो हाल्ने प्रयास गरे पछाडि नै रवि लामिछाने तारो बने भन्छन् क्या। होइन, यो त डोमेस्टिक पोलिटिक्सको खेल भयो। होइन, डोमेस्टिक मात्रै होइन, यहाँ त इन्टरनेसनल माफियाहरू नै जोडिए पछाडि त नेपालमा त अधिकांश तपाईँको पोलिटिसियनहरू इन्टरनेसनल माफियाको अगेन्स्टमा जान सक्दैनन्। होइन, नजानेर रविजीले गरेको निर्णयले भारतीय पक्ष प्रभावित भयो एउटा कुरा हो। त्यो उहाँले जानी गरेको होइन, भारतीयहरू चिडिन्छन् भन्ने थाहा पाइदिए भए उहाँले गर्नुहुन्न थियो। फेरि त्यो निर्णयमा उहाँ 4 दिन पनि टिक्नु भएन, फेरि तुरन्त फिर्ता गर्नुभयो। निर्णयमा अड्न नसक्ने उहाँको त्यो मात्रै होइन, अरू पनि त छ नि। विशेषता छ। सुन तस्करीका निर्णयहरू छन्, ह्युमन ट्राफिकिङका यहाँ कामहरू छन्। होइन, रविजीको एउटै मेसो के थियो भने उहाँले गर्ने होइन, गरे जस्तो देखाउने। तर यस्तो भयो क्या, प्रहरी प्रशासनभित्रै पनि डर भयो। कतै अब यो केटो टेलिभिजनमा बोलिरहने पक्क बोल्दैला फेरि हामीले कमिसन लिँदाखेरि अहिले त तुरुन्तै कमिसन बन्द भयो नि त। त्यस पछाडि प्रहरी प्रशासन पनि रविदेखि खुसी थिएन भन्ने कुरा पो सुन्छु म। होइन, यसको हेडक्वार्टरमा चर्चा हुन्थ्यो अरे। होइन, हामीले यसको बारेमा एउटा महाभारतै लेखौँला, बोलाउँला, छुट्टै कुरा हो। यसमा विशुद्ध कानुनी कुरालाई हेर्नुपर्ने हुन्छ। अनि त्यसमा त 2 मात्रै भएन नि, तर बिहाइन्ड द सिन अरू पनि रिजनहरू छन् भन्ने कुरा मात्रै। बिहाइन्ड द सिन उनले कानुन मेन कुरो भनेको तपाईँले भने जस्तो अरू के होला मलाई थाहा छैन। कानुनी त्रुटिकै कुरा गर्ने हो। रवि लामिछानेले अनुसन्धान गरेको फाइल चाहिँ तपाईँको अदालतमा लाँदै रोकेको होइन भने। होइन, रवि लामिछानेजीले क्रसरवालाहरूलाई एक हिसाबले धम्की दिएर लगभग ब्ल्याकमेलिङको तहमा उनीहरूलाई थर्काएको भन्ने एसेसमेन्ट पनि त छ नि एउटा तहमा। त्यसपछि उहाँले कमिसनको के खेल खेल्नुभयो र फेरि खोल्नुभयो भन्नेहरूको पनि त कमी छैन। बेनिफिट अफ डाउट लिन त अनेक सकिन्छ। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने जस्तो रविजीका भक्तजनहरू कुर्रिन्छन्, ब्ल्याकमेलिङ भयो भन्ने कुरा अस्वीकार गर्छन्। म आज तपाईँलाई प्रमाण देखाइदिन सक्छु, याद गर्नु होला। अब आजभन्दा 3-4 वर्ष अगाडि एकजना तिलक गैरे भन्ने मिडियामा आउनुभएको थियो, पछि उहाँको सबै भिडियोहरू हटाए। तर आज अखबारबाजी भइरहेको छ, अखबारमा न्युज त आइरहेको छ। उहाँको पिताजीको बारेमा एउटा अन्टसन्ट भिडियो बनाइएछ। बनाएपछि उहाँ न्युज 24 को कार्यालयमा जानुभएको छ। यो न्युज यो हो, म तपाईँलाई देखाउन चाहन्छु। यहाँ के शीर्षक के छ भने सिधा कुराको कार्यालयमा 10 लाख मागे। मैले यसलाई एक लाइन मात्रै तपाईँलाई पढिरहेको छु। त्यति बेलै फरार हुनुभयो त्यो समाचार। सुन्नु है, रवि सरले यसरी बोल्न यो रेडियो टेलिभिजन होइन, यो रेडियो एफएम होइन भन्नुभयो। केही समय विवाद भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्ती मुनि शैलीमा मैले सुनाएँ। यो घटनाको बारेमा अनुसन्धान गरेर कार्यक्रम बनाउनुहोस् र देखाउनुहोस्। बुवाको कार्यक्रमको भिडियो युट्युबबाट हटाउनुहोस् भन्दा त्यत्तिकै कार्यक्रम हटाउन नमिल्ने र त्यसको लागि 10 लाख रुपियाँ दिनुपर्ने प्रस्ताव रविजीले राख्नुभयो भनेर यहाँ उहाँले लेख्नु भएको छ। यसको खण्डन कहीँ पनि कतै पनि आएको मलाई लागेको छैन। त्यसकारण यस्ता कुरा त हामीले कति सुनेका छौँ। याद गर्नु होला, मैले सुनेको कुरा त के हो भने महान्यायाधिवक्ता दिनमणिजी एकदम सुल्झिएको एटर्नी जेनरल हुनुहुन्छ। प्रचण्डजीलाई उहाँले इन्डिभिजुअल भेटेर उहाँका एक होइन अनेक मुद्दामा अनुसन्धान हुन सक्छन्। भोलि आत्महत्या दुरुत्साहनको फाइल पनि पुनरावेदन हुन सक्छ। त्यो फाइल सरकारी वकिलको कार्यालयले खोल्ने त्यो ढङ्गले कदम चाल्ने हामीले सोचेका छौँ। अर्को सम्पत्ति शुद्धिकरणमा पनि उहाँको उजुरी परेको छ। 40औं करोड सम्पत्ति उहाँको शुद्धिकरण गर्नुपर्ने अवस्था छ। त्यसै गरी उहाँको राजधानीको विषयमा त उम्किने कुनै ठाउँै छैन भनेर उहाँले भनेपछि प्रचण्डजीले फ्याट्ट भन्नुभएछ। होइन, मलाई त धेरै कुरा भनिसके रविले। अमेरिका धाइरानी 3जना श्रीमान म मिलाउँछु, पुलिसलाई म सेटिङ गर्छु, तपाईँ धन्दै नमान्नु, मलाई गृहमन्त्री बनाउनु भनेर मलाई दबाब दिइरहेछन् भन्ने कुरोसम्म प्रचण्डले दिनमणि पोखरेललाई भन्नुभएको रहेछ। याद गर्नु होला। त्यस कारणले गर्दाखेरि यहाँ खेल ठुलो छ। हेर्नुहोस्, यो भूराजनीतिक तानातानमा हामी त यहाँ द्वन्द्वको भुङ्ग्रोमा पर्ने भयौँ के। अब अहिलेको स्थिति हेर्नुहोस्, बैठक बसिरहेको छ तपाईँ र मैले अहिले कुरा गरिरहँदा। त्यहाँको सिनारियो लगभग तपाईँ हामीलाई थाहा छ, ओपन सिक्रेट जस्तो हो। अब हिजै उहाँले एउटा निर्णय गर्न खोज्नु भएको थियो। हिजो जानुभयो, राडो रुवाई गर्नुभयो। अब उहाँले मलाई लाउन पद चाहियो भन्नुभयो। हिजो प्रचण्ड त्यस्तो कुरा नि नगरौँ न। त्यो अब ठिक छ, उहाँले जे गर्नुभयो त्यो कुरा तपाईँले भनिसक्नु भयो। तर एउटा कुरा नि, जस्तो हामीले बाहिर देख्ने कुरा र भित्र हुने खेलको विषयमा मात्रै अलिक बढी चर्चा गरौँ भन्ने कुरो हो।
सांसद अपहरण काण्डमा महेश बस्नेतजी विरुद्ध महेश बस्नेत तत्कालीन होइन उनी रिटायर्ड भइसकेका थिए आइजिपी सर्वेन्द्र खनाल र अर्को किशन श्रेष्ठ विरुद्ध मुद्दा लिएर बाबुराम भट्टराई राजेन्द्र महतोहरू सरकारी वकिलको कार्यालयमा जानुभयो फाइल त्यहाँ छ त्यो फाइल त्यहाँबाट अगाडि बढेन तपाईँलाई याद छ नि गौर हत्याकाण्डमा उपेन्द्र यादवलाई धेरैले जोडेका छन् प्रत्यक्षदर्शीहरूसँगको मेरो संवादले पनि धेरैजनाले चाहिँ उपेन्द्र यादवलाई जोडेका छन् प्रभु शाहलाई जोडेका छन् त्यो फाइल गौरकै प्रहरी चौकीमा अहिले पनि यथावतै छ जाहेरी नै प्रहरीले लिएन अर्को त्यस्तै गरी हेर्ने भने ललिता निवास प्रकरणमा त चोलेन्द्र शमशेरले आफैले बयान दिनुभएको छ यसको फाइनल हियरिङ हुने दिन मलाई त्योभन्दा 2 दिन अगाडि उडाइयो भनेर हैन कानुनलाई कसरी धज्जी उडाउँछन् भन्ने कुरा यो खुलेआम हुँदै एउटा देश बनाउँछु भनेर आएको भर्खरको युवाको सक्सेस देखेर कति जलेका रहेछन् है हाम्रो राजनीतिज्ञहरू के होइन पहिलो कुरो त त्यो फाइल पाप ढिलो चाँडो कराउँछ तपाईँले भनेका सबै फाइलहरू एक दिन खुल्नेछन् ढिलो वा चाँडो होला एक दिन अवश्य पनि पाप यही धरतीमा कराउनेछ ढुक्क हुनुहोस् मेरो सुरुको प्रश्न त जस्टिफाई भयो नि त एमाले माओवादी र काङ्ग्रेसको यदि सांसद रवि लामिछाने हुन्थ्यो भने उनको यति चाँडै निर्णय आउँदैन थियो होइन यो गलत कुरा हो किनभने उहाँको निर्णय योभन्दा अगाडि आउनु पर्थ्यो नि त चुनाव लड्नु अगाडि केपी ओलीले गरेको संसद विघटन सही थियो भनेर बहस गर्ने वरिष्ठ अधिवक्ताहरूले बहस गरेको होइन रविको विपक्षमा अब एउटा कुरो मैले तपाईँलाई भने एउटा व्यक्ति अल अफ सडन कहाँबाट आउँछन् युवराज सफल अनि उनी मुद्दा होइन यो केही गर्न आएको होइन रवि लामिछानेजी अमेरिकाबाट डिपोर्ट हुने अवस्था भइसकेपछि त्यहाँ उनका धेरै कुकर्महरू छताछुल्ल भइसकेपछि उनले गरेका कारोबारहरू बिग्रिएपछि फ्याङ्लो झोला लिएर गएका थिए रित्तो हात फर्किएका हुन् र यहाँ आएर उनले यति तरक्की गरे कि साधारण मान्छेले सोच्नै सक्दैन रविजीप्रति त राज्य प्रशासन यति कृपालु भयो कि तपाईँलाई एउटा कुरो भन्छु त्यसो भए आत्महत्या दुरोत्साहनको जो केस थियो त्यसको एक खालको फैसला भयो सरकारी वकिल कार्यालयले जहिले पनि त्यसको पुनरावेदन गर्छ याद गर्नु होला सन्दीपको पनि अहिले त्यही गरिरहेको हो सरकारी वकिलको कार्यालयले पुनरावेदन नै गरेको छैन त्यतिखेर उहाँप्रतिको अतिरिक्त अनुराग चाहिँ हामीले नहेर्ने उहाँप्रतिको सदाशयता नहेर्ने पुनरावेदन अनि निर्वाचन आयोगले अरूको हकमा भइदिए नागरिकताको कुरामा छानबिन गर्नु पर्थ्यो कुन विदेशी शक्ति हाबी भएर त्यतिखेर रविजीको निर्वाचन आयोगले के हेरेर बस्यो त त्यति बेला हो त्यही हो उहाँको अन्तर्राष्ट्रिय तागतले निर्वाचन आयोग गलेको हो म त्यो जनमतको त कदर भएन नि त तपाईँको झनै 49,49,000 जनमतको कदर त भएन नि त होइन एउटा कुरो म तपाईँलाई भन्छु जनमतले कुनै व्यक्तिलाई जितायो भन्दैमा त्यसका सबै नेपालको संविधानमै भनेको छ नि होइन रविजी तपाईँ एउटा नेपालको संविधानको प्रस्तावनामा सार्वभौम सत्ता र सार्वभौम सम्प्रभुता चाहिँ नेपाली जनतामा निहित रहन्छ भनेको छैन र जनताले चाहे पछाडि के अब हामीले चाहिँ हुँदैन भनेर हुन्छ तर संवैधानिक अङ्गको पनि त ख्याल गर्नु पर्यो कानुन विधि नियममा बस्नु पर्यो उहाँले अरूको हकमा भए के भन्नुहुन्थ्यो आफू के गर्नुहुन्छ भन्ने कुरो पनि महत्त्वपूर्ण तर यो संविधानभन्दा माथि त जनता छ नि एबभ दि कन्स्टिट्युसन व्यक्ति हुँदैन जनता छन् नि जनता सम्प्रभु छन् तर जनताले कानुन बनाउने हुन् आफ्नो लागि र जनताले समय अनुकूल त्यसलाई एमेन्डमेन्ट पनि गर्न सक्छन् संशोधन पनि गर्न सक्छन् आफ्ना जनप्रतिनिधि मार्फत पार्लियामेन्ट मार्फत त्यसको एउटा विधि छ प्रक्रिया छ तपाईँलाई एउटा कुरो भन्नु रवि लामिछाने केही गर्न आएको हो केही बन्न आएको हो केही दिन आएको होइन केही लिन आएको हो केही बन्न आएको एउटा अत्यन्तै महत्त्वकाङ्क्षी व्यक्ति हो भनेर तपाईँले बुझ्नुहोस् एउटा दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने अनि हिटलर पनि महत्त्वकाङ्क्षी व्यक्ति नै थिए नि त्यही भएर त डुबायो नि होइन उनले डुबाए कि बनाए चरम जङ्गली महत्त्वकांक्षा पाल्ने मान्छेले नि त्यो देशको जेलेन्स्की पनि महत्त्वकांक्षी थिएन उनी उदाए हैन हिटलर पनि महत्त्वकांक्षी थिए उनी उदाए जो मान्छे आवश्यक भन्दा ज्यादा महत्त्वकांक्षी हुन्छन् तिनीहरूले युद्ध निम्ताउँछन् तिनीहरूले बवाल बवण्डर गर्छन् तिनीहरू धन सत्ता पदको लागि आसक्त भएर त्यो आफ्नो चरम स्वार्थको बलिवेदीमा राष्ट्र र जनतालाई होम्छन् अहिले यही भइरहेछ यहाँ र तपाईलाई अर्को कुरो मैले भनिहालौँ रवि लामिछानेजीको हकमा मैले तपाईलाई के कुरा भन्छु भने उहाँ क्याबिनेटमा जानु हो अहिलेको अवस्था के हो भने उहाँका जति भाइ मन्त्री हुनुहुन्छ त्यति मात्रै होइन जति पनि सांसद हुनुहुन्छ उहाँले त उहाँको सिद्धान्त के हो भने गिरिजावादी हुनुहुन्छ आफूले नपाएको कुर्सीको खुट्टा भाँच्नुहुन्छ उहाँले गएर देउसी भैलो खेल्नुभयो राणो रुगाई गर्नुभयो सामान्य प्रशासन भने पनि देऊ भन्नुभयो तातो पानी छैन भने चिसो पानी मै नुहाउँछौँ भन्नुभयो तर अहिले अवस्था के आएछ भने हुन त जे पनि निर्णय हुनसक्छ उहाँहरूको 95% उहाँहरूले सरकार छोड्ने निर्णय गर्नुहुन्छ मेरो विचारमा 5% चाहिँ यदि उहाँले सरकार छोड्नु भएन भने दुई कारणले छोड्नुहुन्न एउटा विगतमा उहाँलाई जति भन्यो त्यति पैसा खनखन गनेर दिने 50औं लाख दिएर उहाँको फाइनान्सको लोन तिर्दिने उहाँको लागि गाडी किनिदिने डिपी अरियाल जस्ता अराजनीतिक म्यान पावरका दलालहरू
जसलाई उहाँले गुण तिर्नुपर्ने अवस्था छ र ती मान्छेहरू प्रचण्डसँग भित्रभित्रै साँठगाँठ गरेर सरकार नछोड्ने। अब आइएनजिओको ठेकदारको रूपमा रहनुभएका अहिलेका शिक्षा मन्त्री, त्यसै गरी केटाकेटी टाइपका स्वास्थ्य मन्त्री, को मन्त्रीहरू अहिले सरकार छोड्ने पक्षमा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि मैले बुझेको कुरा के भने त्यहाँ रन्डाखाल भाँड भइयो मचिएको छ। यदि रवि लामिछाने त्यो सरकारमा बस्ने 5% निर्णय त्यो नहोला मलाई जहाँसम्म लाग्छ। यदि त्यस्तो केही कथम निर्णय भयो भने त्यहाँ दुईवटा कुराले काम गरेको हुनुपर्छ। एउटा, रवि लामिछाने आफ्ना प्रतिनिधिलाई सरकारमै छाडेर पैसा छाप्ने मेसिनको रूपमा सरकारलाई प्रयोग गर्न चाहन्छन्। दोस्रो कुरो, उहाँमाथि भएको अनुसन्धानलाई प्रभावित पार्न पनि उहाँहरू मन्त्री बनिरहनुपर्छ। रवि लामिछानेजी माथिको अनुसन्धानलाई प्रभावित पार्न उहाँ आफै मन्त्री बनेर प्रभाव पार्न चाहनुहुन्थ्यो, सक्नु भएन, अरू मार्फत प्रभाव पार्नुहुन्छ। तेस्रो कुरो चाहिँ रवि लामिछाने गलेर थाकेर अनि बाहिर जति फ्यान क्लब चलाएको झाँसा दिए पनि भित्रभित्रै पार्टी अर्कै गिरोहको कब्जामा गएको हुनाले 40% पनि नपुग्ने अवस्था हुनाले रविजी चुपचाप लाग्नुपर्ने अवस्था आएको हुनसक्छ भनेर बुझ्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ रवि लामिछाने सरकारबाट बाहिर आउने निर्णय नै गर्नेछन्। त एउटा व्यक्तिलाई फेरि कति खेदो खनेको के है, होइन व्यक्ति नै समस्या भयो। जस्तो प्रचण्डले कति मेहनत गरेर चितवनलाई आफ्नो निर्वाचन क्षेत्र बनाउने प्रयास गरेका थिए। अघिल्लो निर्वाचन त्यहाँबाट उनले जिते। अचानक रवि गइसके पछाडि त्यहाँ तहल्का मचियो। ओहो रवि आउने भयो भने चाहिँ उनी गोर्खा भागे। यहाँ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4मा गगन थापाले आफ्नो अड्डा जमाएका थिए। अन्तिम अवस्थामा 70 जाने भनेका गगन थापाले अन्तिम अवस्थामा जब रविले चाहिँ उता चितवनमा दर्ता गरे नि, मनोनयन दर्ता गरे, त्यस पछाडि यिनले गएर मनोनयन दर्ता गरे। अब यहाँ त सबैलाई के थियो, डर थियो भने भोलि हाम्रो राजनीति सकिन्छ, रविको क्रेजले, रविको राइजले हाम्रो राजनीति सकिन्छ भन्ने कुराले राष्ट्रिय सहमति गरेर सकाए है रविलाई। तेरिका यो जनतालाई भुलभुलाइमा पार्ने नाटक रहेछ। तपाईँले यो सिनेरियो देखायो, मैले एक्सप्लेन गरेको सिनेरियो देखिएको हो कि तपाईँ भन्नुहोस् न। तेरिका चक्रे मिलनधरीलाई सूचना छाडेर चक्रजी तपाईँ गोर्खा जाने कि नजानी भनेर रविजीको सूत्रले संवाद चलाएको सूचना छ हामीसँग, याद गर्नु होला। अनि यो सब सेटिङ हो के, प्रचण्डसँग रविजीको सम्बन्ध पहिला खराब थिएन, याद गर्नु होला। अहिले पनि छ भन्ने मलाई लाग्दैन। उहाँहरू सरसल्लाहले प्रचण्ड त्यहाँ गए रवि नजानी, यहाँ काठमाडौँबाट लड्ने, प्रचण्ड चितवनबाट लड्छन् भने यो सब नाटक नौटङ्गी हो। एकअर्कासँग उनीहरू लड्नै चाहँदैनथे, नानीका बा आदि इत्यादि भन्ने झाँसा, यो सब नाटक नौटङ्की रहेछ भन्ने कुरो त पछि प्रमाणित भयो। हाम्रो सर्वश्री श्रद्धेय राजनेताको पेट केपी शर्मा ओलीज्यूका ढुङ्गाले हान्छु भन्ने रवि लामिछाने अहिले कुन नैतिकताको आधारमा नेकपा एमालेमा ख्वामित जनी गरेर मलाई महासचिव पाऊँ भने, पहिला उपाध्यक्ष पाऊँ भने र त्यो नपाएपछि सचिवमा भने पनि जान्छु भने, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेले यिनै पार्टीहरू ध्वस्त भए, धाराशायी भए, यहाँ नयाँ शक्ति चाहिन्छ, विद्रोही शक्ति चाहिन्छ भनेर आउनुभयो होइन। उहाँको वैकल्पिक शक्तिको झाँसा त 3 महिना नपुग्दै टाइटाई फिस, हात्ती आयो फुस्सा, त्यति मात्रै हो र प्रचण्ड कहाँ गएर अथेन्टिक सूचना हो। मलाई गृहमन्त्रीमा रिइन्स्टेट गर्नुहोस्, पुनर्स्थापित गर्नुहोस्, म तपाईँको पार्टीमा उपाध्यक्ष वा महासचिव जुन पद दिए पनि आउँछु भन्नु हो। यतापट्टि काङ्ग्रेस कहाँ गएर गगन थापा मार्फत सन्देश पुर्याउनु भयो उहाँले, अब म तपाईँहरूकै लाइनको मान्छे हो किनभने मैले पार्टी प्रणाली सभापति बनाएको छु, मलाई उपसभापति वा त्यही अनुसारको कुनै पद दिनुहोस् भन्नुभयो। भन्ने बित्तिकै रवि लामिछानेको एक मात्र मिसन भनेको सत्तामा हावी, उहाँलाई बदनाम गर्ने मात्रै हो, बदनाम होइन। उहाँको राइजले चाहिँ हाम्रो राजनीति धराशयी हुन्छ भन्ने रिडिङ सबैले केही हुँदैन। एउटा कुरो के छ भने नि, सुन्नु राहदानी सम्बन्धी कुरोमा उन्मुक्ति काहीँ हुँदैन। राहदानी सम्बन्धी रातो पासपोर्ट बेच्नेहरूलाई चाहिँ उन्मुक्ति हुन्छ, रविलाई चाहिँ हुँदैन होइन। सजाय हुनुपर्छ, हुन्छ। पासपोर्ट दुरुपयोग भने चाहिँ के हो होइन, बेच्नु पर्यो नि त पासपोर्ट। सुन्नु मेरो त्यसमा अरूलाई प्रयोग गर्न दिनु पर्यो होला नि। होइन पक्नु न, मेरो कुरो भन्दैछु। राहदानी दुरुपयोग सम्बन्धी, पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दामा यदि अदालतले फैसला गर्यो भने, सही ढङ्गले फैसला गर्यो भने रविजी आजीवन चुनाव लड्न पाउनुहुन्न। उहाँले चुनाव लड्न नपाउने भने उहाँ सन्त नेता होइन, उठ्छ कि फड्कार साला जता जाला उतै खाला, म सत्ताको राजनीति गर्दिनँ, म एकदम जनताको राजनीति गर्छु, मलाई पद चाहिँदैन भन्ने होइन। नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उहाँले पद ताकिरहनु भयो। अब तपाईँले राहदानी दुरुपयोगको कुरा गर्नु, दुरुपयोग एक तरिकाले मात्रै हुँदैन, त्यो त दुरुपयोग मात्रै राखेर रातो पासपोर्ट बेच्नेहरू, एक ट्याङ्का रातो पासपोर्ट बेच्नेहरू चाहिँ
तपाईँले अघिदेखि एउटा जिकिर गर्नुभएको छ कि राज्य यसरी दण्डहीनतामा पुग्छ, फलाना तिलाना ढिस्कानाले गल्ती गरे त्यस कारण रविको गल्तीलाई पनि सबै ठाउँमा छुट दिनुपर्छ भन्ने तर्क आउँदैन। रवि मात्रै होइन, रवि लगायत सबैलाई कारवाही हुनुपर्छ। एक दिन आउनेछ, तपाईँले भनेका यी सारा यी धन्दा सेटहरूलाई पनि कारवाही गर्ने दिन आउँछ। तर रविको कुरा चाहिँ बढी गम्भीर छ, किनभने उनी सबभन्दा चोखो हुँ, इमान्दार हुँ भनेर आए। काशी तिवारीलाई मार्नेहरू चाहिँ तपाईँ खुलेआम हिँड्ने, काशी तिवारी हत्याकाण्ड चाहिँ तपाईँको नहुने, सिरियस नहुने होइन, सिरियस नहुने। अनि रविको चाहिँ एउटा कानुनी त्रुटि चाहिँ एउटा तपाईँको अनुसूची फारम नभरेको चाहिँ त्रुटि हुने भने सुन्नु, त्यो दिन पनि आउँछ, त्यो दिन पनि आउँछ जतिखेर काशी तिवारीलाई मार्नेहरू अहिले खुलेआम हिँडिरहेछन्। तिनीहरूलाई पनि हत्याकाण्डमा प्रहरी अगाडि लाठी घोचेर होइन निर्मम तरिकाले मारेका छन्, बलात्कार गरेर, त्यो पनि मन्दिरमा लगेर। ती मध्ये कतिवटा सजाय भएको छ र तिनका नाइकेलाई पनि त्यो मुद्दा अवश्य कारवाही हुन्छ, तिनीहरूमा पनि कारवाही हुन्छ। सुन्नुहोस्, जायरी चाहिँ गौरको थानामा अहिले छ, अर्को कुरो जायरी अगाडि बढेको छैन। त्यो पनि एक दिन अवश्य पनि छानबिन हुन्छ र कारवाहीको दायरामा ती पापीहरू आउँछन्, ती रक्तपिपासु आउँछन्। ढुक्क हुनुहोस्। नम्बर 1। नम्बर 2, तपाईँले सोचे जस्तो यो मामुली मुद्दा होइन रवि लामिछानेको, किनभने अरूलाई चाहिँ सजाय हुने त्यही केसमा अनि रविलाई नहुने किन? आजसम्म राजधानी दुरुपयोग, त्यसै गरी अर्को देशको नागरिक भएको बेलामा नेपाली पासपोर्ट निकाल्नेलाई आजसम्म 1 वर्षभन्दा कम सजाय भएकै छैन, याद गर्नुहोला। त्यसो भए रविजीलाई सुनपानी छर्किने, गौत पानी छर्किने, चोख्याउने, यो त रवि लामिछानेको मुद्दा हो। आजसम्म अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता मैले पुनः प्राप्ति गरेँ भनेर को आयो त? को छ? होइन, याद गर्नु होला। होइन, त्यसरी एउटा इतिहास निर्माण गर्ने याद गर्नु होला। हाम्रो त नागरिकता पोलिसी खुकुलो छ। हामीले एउटा कडा प्रावधान के राख्नुपर्छ भने आफ्नो महान नागरिकता च्यातचुत पारेर, तपाईँलाई थाहा छ इतिहासकै पहिलो र अन्तिम गृहमन्त्री उहाँ हो जसले नागरिकता बाँड्ने मन्त्रालयमा राखेर पछि आफू अनागरिक हुँ भन्दै नागरिकता लिन लाइन बसेर जानु हो। योभन्दा ठुलो अन्तर्राष्ट्रिय लज्जा केही पनि हुँदैन। नैतिकता भन्ने धेरै ठुलो कुरा हुन्छ। केशरबहादुर विष्टले रङ्गशालामा वितण्डा हुँदा त्यहाँ मान्छे मर्दा किन राजीनामा दिनुभयो? कृतिनिधि विष्ट आन्दोलन गरे राजीनामा दिए नि, अहिले पो खुरुक्क दिए भन्छन् नि। अहिले के भन्छन्? मैले त नैतिकता देखाएँ, राजीनामा दिएँ। कति दिन आन्दोलन गरेको? त्यो आन्दोलनमा घाइते हुने, पक्राउ पर्नेहरूसँग मेरो भेट भएको छ। ल ठिक छ, तर रविजीले नैतिकताको नपनि चोखो निदो एकदम अर्कै किसिमको भने हो नि। अनि अर्को कुरो के छ भने आफ्नो देशको, याद गर्नु होला, आफ्नो महान नागरिकता त्याग्नेलाई सजाय स्वरूप अङ्गीकृत नागरिकता दिनुपर्छ, वंशजको दिनु हुँदैन। मेरो यो कठोर जिकिर हो र एक दिन कानुन त्यो संशोधन गर्नु पर्यो नि, संशोधन गर्नुपर्छ। अब आफ्नो देशलाई याद गर्नु होला। अनि अर्को कुरो, 25 वर्षभन्दा माथि स्वस्थ मानसिकताको मान्छे पेटको लागि, करियरको लागि आफ्नो आमा तुल्य नागरिकता बेच्छ भने त्यो मान्छे यहाँ आएर मन्त्री प्रधानमन्त्री हुने सपना देख्न पाउनु हुँदैन। र सर्वोच्च अदालतलाई धन्यवाद, यसपटक एउटा घातक डिस्कोर्सको पनि यहाँ सुरु भएको छ। डाक्टर बाबुराम भट्टराईले 4 वर्ष अगाडि अत्यन्तै विषालु प्रस्ताव राख्नु भएको थियो। हरेक नेपालीले चाहन्छ भने 2 देशको नागरिकता लिन पाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले यो घातक डिस्कोर्स नागरिकता त मकै भटमास चक्लेट जस्तो हो भनेर रवि लामिछानेले खोलेका छन्, याद गर्नु होला। त्यस कारणले गर्दाखेरि यो घातक कुराहरू आइरहेको छ र नागरिकता भनेको लडतरो कुरो होइन। यो देशको सिक्किमीकरण, फिजीकरण गर्ने राष्ट्रघातीहरू को मतियारसँग चोचोमोचो मिलाउने कुरा हो। र रवि लामिछानेले यो देशको नागरिकता त्यागेपछि उनी राजनीतिमा अयोग्य भएका हुन्, उनले सन्यास लिनुपर्छ भन्ने मेरो फाइनल जिकिर हो। मिडियामा आएर ट्याउट्याउ गर्ने वा राजनीतिमा आएर ठुला कुरा गर्ने नैतिक अधिकार छैन। अर्को कुरो याद गर्नु होला, रवि लामिछाने माथिका अनेक सम्पत्ति शुद्धिकरणदेखि सबै, हिजो फ्याङ्लो झोला बोक्ने मान्छेसँग आज करोडौँको सम्पत्ति थुप्रिएको छ। फेरि तपाईँले अरूको हकमा भन्नु होला, रवि लामिछाने त अरूभन्दा सन्तन त, एकदम इमान्दार पुरुष रे नि त। आफूलाई दाबी गरेको देवादिदेव महादेव जस्तो, गल्ती नगर्ने, आई एम द स्टेट जस्तो, लुई जस्तो उहाँ हुन त भ्लोदिमिर जेलेन्स्कीको नयाँ अवतार हो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने रवि लामिछानेको कारण नेपालमा राष्ट्रघातका अनगिन्ती ढोकाहरू खुलेको हुनाले यो ढोका बन्द गर्नुपर्छ र राज्यले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दा त्यहाँ रवि लामिछाने छ कि, कवि लामिछाने छ कि, छवि लामिछाने छ कि, त्यो हेर्नु भएन। इकार उकार ह्रस्व दीर्घ आदि इत्यादि हेर्ने भन्दा पनि स्पष्ट ढङ्गले फैसला सुनाउनुपर्छ र यही ढङ्गले अगाडि बढ्नुपर्छ। थ्याङ्क यू भेरी मच पुनःजी। म तपाईँलाई धन्यवाद दिन्छु। थ्याङ्क यू।